नमस्ते हजुरहरू अहिले हेर्दै हुनुहुन्छ मयूर टिभी पोखरा र म छु हजुरको साथमा वर्षा छेत्री। पछिल्लो समयमा निकै चर्चा कमाउन सफल तन्त्र ब्यान्डका एकजना पुराना सिङ्गर चाहिँ आज हामीले हाम्रो मयूर टिभी पोखरामा ल्याइसकेका छौँ र उहाँहरूसँग रमाइलो कुराकानी त गर्ने नै छौँ। ओके लेट्स टेक इट आउट। ओके स्वागत छ दाइलाई। धन्यवाद बहिनी। ओके कसरी चलिरहेको छ अहिले दिनहरू के छ? दिनहरू त यसरी नै अब आफ्नो व्यवसायतिर लागिरहेको छौँ, त्यही हो। पहिलाको जस्तो चाहिँ अब म्युजिकमा डिपली लाग्ने कुरा चाहिँ छैन अहिले होइन। आफ्नै अब कन्स्ट्रक्सन कम्पनीमा अहिले हामी चाहिँ त्यसमै लागिरहेको छौँ, हिँडिरहेको छौँ। म्युजिकमा चाहिँ थोरै टाइम दिन पाएको छौँ भन्नु पऱ्यो। हजुर अनि यो आर्टिस्ट भइसकेपछि कतिको गाह्रो हुँदो रहेछ यो कोभिड-19ले त अहिले एकदमै समस्या परिरहेको छ सबै देशैभरि है। त हजुरलाई चाहिँ कतिको प्रभाव पार्यो, कतिको डिफ्रेन्ट भइरहेको छ, पहिलाको जस्तो छ कि छैन? डिफ्रेन्सेस त अब धेरै नै छ होइन। यो कोभिड-19ले गर्दाखेरि अलिकति गाह्रो त भइरहेछ अब हरेक सेक्टरमा, बिजनेसदेखि लिएर होइन, तपाईँको अब कलाकारिता क्षेत्रदेखि लिएर हरेक उसमा चाहिँ अलि यसले चाहिँ असर त परिरहेछ। पहिलाको भन्दाखेरि मोर अबाउट भनौँ न 60-70% अहिले चाहिँ कोल्याप्स भइरहेछ हरेक क्षेत्रमा होइन। त्यो हुनाले गर्दाखेरि एकदम गाह्रो चाहिँ भइरहेछ सबै, एकदम गाह्रो भएको छ। ओके हजुरको करियरतिर जाऊँ है। कसरी सोच्नुभयो यो गायन क्षेत्रतिर लाग्छु भनेर? चाहिँ पहिल्यै सानैदेखि हुन्छ नि अब एउटा रुचि हुन्छ सबैको, एउटा म ठुलो भइसकेपछि यो बन्छु भनेर, तर तपाईँलाई चाहिँ कसरी आयो सोच यो गायककार भन्ने चाहिँ? एक्चुअली यो चाहिँ के हो भन्दाखेरि एउटा यो चाहिँ प्यासनको कुरो हुँदो रहेछ होइन। तपाईँको म चाहिँ सानो बच्चादेखि नै लाइक यो अब गीत गाउने, म्युजिक बजाउने, गिटारसिर बजाउने होइन र नाच्ने चाहिँ एकदम सानैदेखिको सो। अनि त्यो हुँदा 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 स्टेप बाई स्टेप अब त्यो कस्तो नि तपाईँको इन्भाइरोमेन्ट पनि त्यस्तै भयो र फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति म्युजिक क्षेत्रमा थोरै इन्ट्रेस्टेड। मम्मीहरू अब गीत गाउने होइन, अब ड्याडीले यसो म्युजिक बजाउने, त्यो हुनाले गर्दाखेरि चाहिँ यो फ्यामिली ब्याकग्राउन्डबाट पनि म अलिकति अपग्रेड हुन पुगेँ होइन। र यसलाई प्यासन मात्रै होइन, यसलाई चाहिँ यसलाई प्रोफेसनको हिसाबमा पनि जाउँ न, म्युजिक भन्ने हिसाबले चाहिँ अगाडि बढियो भनौँ न। कतिको गाह्रो अथवा कतिको सजिलो हुँदो रहेछ यो फिल्डमा आउनको लागि चाहिँ? म्युजिकको अहिले अब अहिले होस् या चाहिँ अब पहिलाको ट्रेन्डमै हेर्नुपर्दा चाहिँ यो एकदम गाह्रो छ। म्युजिकमा अपडेट हुनु पऱ्यो होइन। अब तपाईँको माथि आउनुको लागि चाहिँ गाह्रो छ। अब तपाईँको अहिले झन् अब पोखरामा त म पसलमा चाहिँ अब कलाकारहरू हिँडिरहेछन् होइन, आफ्नो चाहिँ अब कृतिहरू चाहिँ निकालिरहेछन्। तर अब वेराज अब बाहिरतिर जस्तै इन्डियातिर जस्तै चाहिँ अब यहाँ स्कोपहरू छैन, अब चाहिँ भनौँ सोर्स अफ इन्कमहरू छैन म्युजिकले होइन। तर एकदम गाह्रो छ हामीलाई चाहिँ नेपालमा चाहिँ विदिन दिस प्लेस चाहिँ अब हामीलाई चाहिँ यो म्युजिक क्यारियरले चाहिँ माथि उठ्छ, माथि जानुपर्छ, माथि गइन्छ र सोर्स अफ इन्कम पनि बढ्छ भन्ने कुरो चाहिँ अलिकति कम हुछ भनौँ न। हजुर ओके अनि कतिवटा एल्बमहरू चाहिँ निकाल्नु भयो हजुरले? एल्बमको कुरा गर्नुपर्दा चाहिँ मेरो चाहिँ टोटल 3टा एल्बम हो। फर्स्टमा चाहिँ रिदम अफ लभ, अनि त्यसपछि सेकेन्डमा सक्सेस भन्ने एल्बम निकालेँ, अनि तेस्रो चाहिँ यात्रा भन्ने एल्बम निकाल्यौँ भनौँ न। कस्तो आएको थियो त्यसको फिडब्याकहरू चाहिँ? कसरी दर्शकहरूले कसरी लिनुभयो? दर्शकहरूले चाहिँ अब पहिलाको अब जुन चाहिँ रिदम अफ लभमा सफलताले पाइला तिम्रो भन्ने गीतहरू थियो होइन, त्यसले गर्दा चाहिँ अब सेकेन्ड एल्बममा पनि अब राम्रै रेस्पोन्स पाएँ होइन। रेस्पोन्स पाएँ तर कमर्सियल हिसाबले चाहिँ जानु पाइएन, त्यही हो। अनि हजुरले त एउटा नेपाली फिल्म पाप भन्नेमा पनि म्युजिक डिरेक्टर प्लस सिङ्गरको रूपमा चाहिँ हजुरले चाहिँ गीत गाउनु भएको छ। त्यो गाइराख्दाखेरि कस्तो भयो, त्यसको अनुभवहरू थोरै सुनौँ न। फिल्ममा चाहिँ इट वाज माई फर्स्ट टाइम होइन। त्यो फर्स्ट टाइम अब चाहिँ मैले म्युजिक डाइरेक्सन गरेको, अनि प्लस त्यसमा चाहिँ एउटा गीत मैले पनि गाएको थिएँ, अनि एउटा चाहिँ हाम्रो अलिकति हट टाइपको भनौँ न, एउटा चाहिँ के भन्ने अब रिमिक्स टाइपको सङ होइन। त्यो चाहिँ सर्वज्ञ मानसाकेले गरेको थियो। त्यो चाहिँ ऊ र मैले भएर चाहिँ अब कम्पोजिसन गरेको थियौँ। त्यो चाहिँ आइटम सङ फिल्मको होइन। र एउटा चाहिँ रोमान्टिक सङ थियो, तिम्रो याद आइदिँदा, त्यो चाहिँ मैले नै गीत गाएको थिएँ। त्यो चाहिँ म र ज्योति गुरुङ दुईजना भएर हामीले गाएको थियौँ थोरै है। तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ, तिम्रो याद आइदिँदा मुटु मेरो तर्पिन्छ, यो मनमा छौ तिमी, जीवनमा छौ तिमी,
तिम्रो निम्ति यो माया साँचेको छु यो मनमा छौ तिमी जीवनमा छौ तिमी तिम्रो निम्ति यो माया साँचेको छु तिम्रो याद आइदिँदा सच अमेजिङ सङ अनि स्वर पनि त्यस्तै राम्रो अब एचिभमेन्टको कुरा गर्नु पर्दाखेरि कति भयो के भयो एचिभमेन्टको कुरा चाहिँ यो म्युजिक फिल्डमा आएर चाहिँ लाइक मैले अब एचिभमेन्टहरू गरेको चाहिँ होइन पोखरामा बसेर नै अब सङ्गीतको क्षेत्रमा लागेर अब यसमा हामी स्ट्रगल पनि गऱ्यौँ होइन यो लेभलसम्म आउनुको लागि र मैले चाहिँ अब म्युजिकबाट एचिभमेन्ट गरेको भनेको चाहिँ ढुकढुकी पप एवार्ड एउटा माछापुछे ढुकढुकी पप एवार्ड बेस्ट सङ अफ द इयर बेस्ट सिङ्गर अफ द इयर र सुनौलो एफएमबाट चाहिँ सम्मान एज अ सिङ्गरको रूपमा पोखरालाई चाहिँ एउटा म्युजिक उयसमा चाहिँ क्षेत्रमा अगाडि बढाउने क्रममा चाहिँ मेरो योगदान भएर चाहिँ लगभग मैले त्यही 4-5वटा एवार्ड चाहिँ पाइसकेको छु भनौँ न ओके टिचर पनि हुनुहुन्छ हजुर हो किन म चाहिँ 2056देखि चाहिँ म अब यो टिचिङ फेजमा म चाहिँ आबद्ध थिएँ होइन त्यसपछि म प्रतिभा हायर सेकेन्ड्री स्कुलमा पनि एज अ एसी इन्चार्ज अनि त्यसपछि सोसल पब्लिक स्कुल शान्तिनिकेतन यी विभिन्न स्कुलहरूमा चाहिँ मैले अब ट्रेन्ड गरेँ बच्चाहरूलाई पनि म्युजिक सम्बन्धीदेखि लिएर हरेक सेक्टरमा होइन मोर अबाउट 16 इयर्स चाहिँ म पोखरामा एज अ टिचरको रूपमा बसेँ भन्नु पऱ्यो कतिको गाह्रो हुँदो रहेछ टिचर भएर स्टुडेन्टहरू त अब जस्तो पनि आइरहेको हुन्छ चकचके बाँदर कतिको गाह्रो अथवा कतिको सहज हुँदो रहेछ बच्चाहरूलाई प्रोफेसन भनेको चाहिँ वाट आई थिङ्क इज सबभन्दा हार्डेस्ट प्रोफेसन भनेको टिचिङ क्षेत्र जस्तो लाग्छ मलाई किनभने त्यो क्षेत्रमा चाहिँ तपाईँको विभिन्न ब्याकग्राउन्डहरूबाट चाहिँ विद्यार्थीहरू आएको हुन्छन् होइन अनि त्यो हुनाले गर्दा चाहिँ तपाईँको त्यो ब्याकग्राउन्डको बच्चाहरूलाई कसरी स्टेबल गर्ने र कसरी चाहिँ एउटा ट्र्याकमा ल्याउने भन्ने कुरोहरू चाहिँ हामीले एकदम चाहिँ बुझ्नुपर्ने हुन्छ होइन एन्ड एज अ रोल मोडलको हिसाबमा चाहिँ हामीले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन सो इट्स अ भेरी डिफिकल्ट जब अब टिचिङ भनेको पनि एकदम डिफिकल्ट छ भनौँ न सफलताले पाइला तिम्रो भन्ने थोरै सुनौँ न गीत सफलताले पाइला तिम्रो हुन्छ म तपाईँहरूलाई सुनाउँछु है यो चाहिँ मेरो पोखरामा पहिचान भएको यो एउटा गीत हो म चाहिँ चिनिनु एउटा दिपराज थापा एज अ सिङ्गर एज अ म्युजिसियनको रूपमा म चिनाजना भएको चाहिँ अब यही गीतले गर्दा हो होइन त्यही भएर मलाई एकदम प्यारो पनि छ यो गीत है र म तपाईँहरू समक्ष म प्रस्तुत गर्छु है सफलताले पाइला तिम्रो सधैँ सधैँ चुमिरहोस् सफलताले पाइला तिम्रो सधैँ सधैँ चुमिरहोस् आजीवन शुभकामना तिमीलाई मिलिरहोस् आजीवन शुभकामना तिमीलाई मिलिरहोस् हिँड्दै थियौँ हामी एउटै गोरेटोको साथी भन्दै बिचमा नै धकेलिदियौ तिमीले अन्धकारमा मलाई एक्लै अन्धारोमै हराए पनि खुसी तिमीलाई मिलिरहोस् अन्धारोमै हराए पनि उज्यालो तिमीलाई मिलिरहोस् सफलताले पाइला तिम्रो सधैँ सधैँ चुमिरहोस् थ्याङ्क यू वाउ एकदम राम्रो सो कसरी सोच्नु भएको थियो यो गीत चाहिँ गीत गाइसक्नु भएको छ उहाँले एकदमै राम्रो लाग्यो मलाई हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला सो यही फिल्डलाई नै निरन्तर दिने सोच छ कि पछि केही गर्ने सोच छ अथवा बिजनेसतिर
खासै यस्तो अब यो भनेको त अब मेरो चाहिँ अब प्यासनको कुरो हो होइन म्युजिक भनेको अब म चाहिँ बुढो भइन्जेलसम्म पनि लाइक मलाई लाग्छ म आई कान्ट लिभ विदाउट म्युजिक होइन तर आफ्नो अब प्रोफेसन आफ्नो कामलाई पनि ध्यानमा दिनुपर्ने हुन्छ होइन सो लेजर टाइममा चाहिँ म चाहिँ यो म्युजिकलाई नै अपडेट गर्छु जहिले पनि एभ्री टाइम अनि बाहिरी बिजनेसहरू बिजनेस चाहिँ लाइक मैले भनिहालेँ मेरो कन्स्ट्रक्सन कम्पनी छ हाम्रो होइन दाइ र म चाहिँ सँगै चाहिँ जोइन्ट भेन्चरमा काम गर्छौँ मानन्दन निर्माण सेवा हामी चाहिँ यो बिल्डिङहरू कन्स्ट्रक्सन गर्छौँ ओके अनि तपाईँको कुनै सुटिङ गर्दाखेरिको अलि रमाइलो माहौल सम्झौँ न एकचोटि त्यो पाप भन्ने मुभीको सुटिङमा चाहिँ कस्तो थियो त्यो माहौल एकचोटि सम्झौँ न कज अफ लङ टाइम भइसक्यो यो हजुरले यो गीत गाइसक्नु भएको सो त्यो बेलाको माहौल चाहिँ कस्तो थियो अलिकति हामीलाई सुनाइदिनु त्यो तिम्रो याद आइदिएको सुट गर्दा चाहिँ लाइक त्यो चाहिँ पुस महिनाको एकदम जाडो महिनामा है अनि बिहानै उठेर हामी चाहिँ त्यो फिल्मको सुटिङको लागि भनेर गएको त्यो गीत गर्नु जाने अनि त्यो एउटा सिन चाहिँ यो गीतको एउटा सिन चाहिँ खोलाको किनारमा चाहिँ गर्नुपर्ने लास्ट मोमेन्ट चाहिँ त्यहाँ चाहिँ एकदम जाडोले अनि कस्तो भने तपाईँको हिरोइन पनि खटेर त्यो चाहिँ उहाँले अब आफ्नो एक्सन दिनु खोज्छ तर त्यो बढी जाडो भएर चाहिँ कटिएर चाहिँ उहाँहरूलाई चाहिँ एकदम डिस्टर्बेन्स भएको क्या त्यति बेला चाहिँ हामीले चाहिँ मरोबर त्यो घाम आउनुको लागि झन्डै 4-5 घन्टा चाहिँ हामीले पर्खेर अलिकति त्यहाँ न्यानो भएर मात्रै गर्नुभयो कि एकदम हाम्रो टाइम लस्ट भयो त्यति बेला होइन र गएर सफलताले पहिला तिम्रो गर्दा चाहिँ एयरपोर्टको सिन थियो केटी चाहिँ विदेश जाने केटा चाहिँ अब डेस्परेट भएर एयरपोर्टमा चाहिँ गर्ने त्यो सिनमा चाहिँ के भइदियो भने तपाईँको सुटिङ भन्ने बित्तिकै क्राउडहरू म्याक्सिमम् भइदियो होइन अनि क्राउड म्याक्सिमम् हुँदा चाहिँ के भने हिरो चाहिँ कम्प्लेक्सन क्या उसलाई त्यो अब क्राउड कम्प्लेक्सन भनौँ न होइन त्यो हुँदा चाहिँ त्यो सिनको लागि झन्डै हामीले लगभग दिनभरि नै बितायो भने एउटा गेटको सिन थियो होइन प्लेनहरू चाहिँ एकदम सेन्टिमेन्टल भएर उसले एक्सन गर्नुपर्ने त्यो कम्प्लेक्सनले गर्दा उहाँलाई चाहिँ एकदम गाह्रो भयो कि अनि त्यस्तो कुरोहरू भनौँ न एकदम अनफर्गेटेबल मोमेन्ट्सहरू छ भनौँ न अनि कुनै स्याडेस्ट मुभमेन्ट अब यो स्याडेस्ट मोमेन्ट चाहिँ के हो भन्दाखेरि यो त्यति बेला त अब यस्तो अब म्युजिक भिडियोहरू बनाउँदाखेरि राम्रो इक्विपमेन्ट्सहरू पनि हुन्थेन होइन जबरजस्ती जोडजाड गरेर गर्नु पर्थ्यो होइन अब के बनाउँछु भन्नेको अब खोजिरहेको म्युजिक भिडियोहरू चाहिँ पछि गएर एडिट गरेर हेर्दाखेरि भातबुङ्गै हुने कलर प्रिन्ट कलर सेक्सनहरू नमिल्ने होइन अनि टेक्निकल प्रब्लमहरू अब कति भएर पनि चलाउनु युज गर्नु नसक्ने त्यस्तो समस्याहरू त्यसले गर्दा चाहिँ अलिकति डेस्परेट हुन्थ्यो हामीलाई होइन मैले किनभने त्यो टाइममा 9-10वटा म्युजिक भिडियोहरू बनाएँ कति मेरो डिरेक्सनमा कति मेरो कोरियोग्राफीमा होइन गरेँ तर त्यति बेला चाहिँ त्यही समस्याहरू भइदियो कि कति अब भनौँ न इक्विपमेन्ट्सको कारणले गर्दा पनि हामीलाई भनौँ अब कोही बेला चाहिँ अब तपाईँको प्रडक्सन कम्पनीहरू नै राम्रो नभइदिने क्रेनहरू नपाउने त्यो सर्टहरू लिनु खोज्ने होइन तर हामीले त्यो उपलब्ध गराउनु नसक्ने बिकज अफ इक्विपमेन्ट्सले गर्दाखेरि त्यो चाहिँ अलिकति स्याडेस्ट मोमेन्ट थियो त्यो टाइममा हाम्रो टाइममा चाहिँ भनौँ न स्टेज प्रोग्रामहरू पनि गर्नुहुन्छ हो स्टेज प्रोग्रामहरू गर्छु प्रायः अहिले चाहिँ मैले सोलो चाहिँ म कहिले पनि अहिले चाहिँ गरेको छैन होइन अहिले चाहिँ ब्यान्डसँगै हो तन्त्र ब्यान्ड होइन मेरो कलिग्सहरू छ सोहित श्रेष्ठ अनि सविन दास होइन अनि चाहिँ सन्देश परियार यिनीहरू चाहिँ मेरो कलिग्सहरू हो होइन उनीहरूसँग चाहिँ म मिलेर अहिले गरिरहेको छु अस्तिको वर्ष चाहिँ मैले गाई जात्रामा मैनपुलमा लाइभ तन्त्र लाइभ भनेर गरेको थिएँ के लाइफमा अप एन्ड डान्स त भइहाल्छ लाइफ भनेको अप एन्ड डान्स कहिले सुख त कहिले दुःख हो कहिले यस्तो हुँदाहुँदै पनि यो फिल्ड छोडेर जान मन लागेको यो फिल्डमा बस्न मन नलागेको त्यस्तो कुनै पल छ हजुरको कि मलाई यो फिल्डले अगाडि बढाएको छ म यहीमा बस्छु भन्ने छ कि कुनै लाइफमा अप एन्ड डान्स भइसकेपछि त अब एउटा मान्छे नै हो एउटा सोच आइहाल्छ सो कहिले त्यस्तो सोच्नुभयो यो इन्डस्ट्री नै छोडेर जान्छु भनेर चाहिँ मलाई होइन यो म्युजिक इन्डस्ट्रीले अब यहाँ पोखराको भनौँ नेपालकै म्युजिक इन्डस्ट्रीमा मलाई चाहिँ धेरै फ्रस्ट्रेसन्सहरू पनि भएको पहिला धेरै फ्रस्ट्रेसन्सहरू भएको किन भन्दाखेरि फ्रस्ट्रेसन भन्दाखेरि तपाईँको राम्रो कम्पोजिसन राम्रो सृजना गर्नु खोज्यो जहिले पनि फिडब्याकै नआउने अनि चाहिँ तपाईँको मिडिया सपोर्टहरू पनि नहुने होइन तपाईँको चाहिँ गएर काठमाडौँ जानुपर्ने काठमाडौँको चाहिँ मिडियाहरूलाई चाहिँ खुवाउनु पर्ने पैसा दिनुपर्ने आफू खटिनुपर्ने आफ्नो काम छोडेर गएर चाहिँ गर्नुपर्ने त्यस्तो हुँदा चाहिँ कस्तो भने एउटा राम्रो क्रिएसन गरेपछि एउटा चाहिँ भनौँ न त्यसको चाहिँ भ्याल्यु नभएपछि चाहिँ अनि यो म्युजिक फिल्डमा चाहिँ अलिक फ्रस्ट्रेसन पनि हुँदो रहेछ क्या अनि त्यो भएर मैले चाहिँ यही फ्रस्ट्रेसनले गर्दा एउटा मैले चाहिँ एउटा गीत कम्पोज गरेको थिएँ होइन
अनि त्यो चाहिँ रेकर्ड चाहिँ गरिनँ मैले म्युजिक सबै रेडी छ रेकर्ड गर्नु मात्रै भन्छ मैले जमानामा रेकर्ड यो चाहिँ कम्पोज गरेको यस्तै खालके समस्याहरूले फ्रस्ट्रेसन हुँदाखेरि मैले बनाएको थिएँ यो चाहिँ त्यो चाहिँ कस्तो छ भने शब्द किन किन लाग्छ अरूको लागि बाँचेको छु मनमा बेर्दैन राखेर पनि हाँसेको छु हर पल टुक्रिएर कति दिन रोएको छु सब बाटोतिर स्क्रिन भएर पनि बाँचेकै छु टाइपको थियो कि अलिकति फ्रस्ट्रेसन हुँदाखेरिको टाइममा चाहिँ मैले त्यस्तो कम्पोजिसनहरू पनि गरेको थिएँ त्यही भएर चाहिँ आई डोन्ट थिङ्क लाइक म्युजिकमा चाहिँ हामी अब सेटल भएर स्टाब्लिसमेन्ट हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन जस्तो लाग्छ नेपालको कन्टेक्स्टमा चाहिँ होइन वेराज इन इन्डिया भयो अरू अब कन्ट्रीतिर चाहिँ अलिकति स्कोप चाहिँ छ होइन म्युजिकमा अलिक राम्रो चाहिँ सिर्जनाहरू भयो भने चाहिँ त्यो चाहिँ वी क्यान डु इट भनौँ न सफलताले पाइला तिम्रो चाहिँ कसरी सृजना गर्नुभएको थियो त्यो गीत चाहिँ सफलताले पहिला तिम्रो चाहिँ इट्स अ भेरी ओल्ड कम्पोजिसन है अनि त्यति बेला चाहिँ म चाहिँ इन्डियामा पढेर आएर चाहिँ त्यति बेलासम्म हाम्रो नेपालमा चाहिँ कस्तो ट्रेन्ड थियो भने अलिकति झ्याउरे बिटको गीतहरू मात्रै जस्तो नेपथ्यमा कन्दरा ब्यान्डहरूले गाउँथ्यो जोमसोमै बजारमा होइन यस्तो यस्तो ट्रेन्ड थियो अनि मलाई चाहिँ अलिकति कस्तो भन्दाखेरि इन्डियामा पढेको हुनाले गर्दा मैले इन्डियन रकहरू बढी सुन्थेँ होइन वेस्टर्नाइज अलिकति नम्बर्सहरू सुन्थेँ त्यो हुनाले गर्दाखेरि माई थिङ्किङ अफ इन म्युजिक वाज डिफ्रेन्ट अलिकति के त्यही भएर मैले चाहिँ त्यति बेला इट वाज माई फर्स्ट टाइम 2058मा होला 2058मा चाहिँ मैले कम्पोज गरेको गीत अनि एकोस्टिक रकमा चाहिँ मैले कम्पोज गरेको अनि त्यति बेला चाहिँ खासै अब त्यो ट्रेन्ड त थिएन बट इट वाज माई फर्स्ट सङ त्यो थोरै ट्रेन्ड चेन्ज भएर आएको भनौँ न एउटा गीत सुनौँ न हजुरको एकदम फेभरेट माई फेभरेट सङ चाहिँ मैले यो चाहिँ मेरो मिसेसले लेखेको यो गीत होइन अनि मैले चाहिँ यो कम्पोज गरेको मैले होइन अनि उसले चाहिँ खास मेरो लागि लेखिदिएको गीत हो होइन सुन्नुहोस् है सतरङ्ग इन्द्रेणीमा तिम्रो मुहा ठल्किँदा खोलाको त्यो दुई किनारमा तिम्रो रूप झल्किँदा बिहानीको मिरमिरेमा तिम्रो स्पर्श छाइदिँदा म पागल झै टोलाइरहन्छु सतरङ्ग इन्द्रेणीमा तिम्रो मुहा ठल्किँदा खोलाको त्यो दुई किनारमा तिम्रो रूप झल्किँदा बिहानीको मिरमिरेमा तिम्रो स्पर्श छाइदिँदा म पागल झै टोलाइरहन्छु जति टाढा तिमी गए पनि तिम्रो माया रहिरहन्छ जति बिछोडको पीडा भए पनि तिम्रो याद आइरहन्छ सतरङ्ग इन्द्रेणी चाहिँ मुटुमा तिमी छाइदियो जीवनको अन्तिम सासम्म तिम्रो नाम लिनेछु म थ्याङ्क यू अमेजिङ अबको नयाँ योजनाहरू अब तपाईँकोबाट चाहिँ अब हामीले कस्तो कस्तो गीतहरू सुन्न पाउँछ अबको नयाँ योजनाहरू चाहिँ के छ हजुरको अब चाहिँ गीतको अब मेरो फ्लेभर र टेस्ट त त्यही हो एकोस्टिक रकै हो होइन विथ ब्यान्डसँग चाहिँ अलिकति फास्ट नम्बर्सहरू पनि हामी खेलाउँछौँ होइन अनि स्पेसली ब्यान्डको तर्फबाट चाहिँ हामी रिमेक सङ्ग्सहरू
पुरानो नेपाली सङ्ग्सहरूलाई चाहिँ रिमेक गरेर अलिकति रक भर्सनमा हामीले निकालिरहेका छौँ। जस्तो अरुण थापाको गीतहरू भयो, त्यसपछि सेन्फो एडीको गीतहरू पुरानो त्यो स्लो उयसमा चाहिँ अलिकति हामीले रक फास्ट प्याटर्नहरूमा हामीले निकालिरहेका छौँ। अनि त्यसपछि यो रेशम फिरिरीहरू भयो, यसलाई अलिकति रक प्याटर्नमा हामीले चाहिँ कन्भर्ट गरेर निकाल्दैछौँ ब्यान्डकोबाट चाहिँ होइन। अब मेरो उयसमाबाट चाहिँ मेरो अब उयसमा भनौँ न, मैले चाहिँ अब पर्सनल हिसाबले हेर्नुपर्दा चाहिँ लाइक मेरो चाहिँ अब सोलो एल्बम्सहरू चाहिँ आउँछ, छिटै आउँछ। लाइक मोस्ट सङ्ग्स आर अलरेडी रेकर्डेड होइन। अब त्यो चाहिँ मैले त्यही रिलिज गर्नु मात्रै पाइन्छ त, बट अहिले चाहिँ मैले टाइम नपाएर चाहिँ रिलिज गर्नु सकेको छुइनँ भनौँ न। अवश्य आउँछ एल्बम चाहिँ फेरि अर्को पनि, फोर्थ एल्बम पनि आउँछ भन्ने म सबैलाई त्यो त आउन परिहाल्छ, बिकज यस्तो राम्रो अमेजिङ स्वर छ, हजुरको अमेजिङ सृजनाहरू छ। यो नयाँ नयाँ अडियन्सहरूले चाहिँ धेरै खोजिराख्नु भएको छ, त्यही भएर चाहिँ यो आउनुपर्छ। ओके, अनि हजुरलाई चाहिँ मलाई सोध्न मन लागेको कुरा, अब इन्डस्ट्रीमा चाहिँ धेरै यङ स्टारहरू चाहिँ भित्रिँदै हुनुहुन्छ। अब यो म्युजिकमै केही गर्छु, म्युजिक फिल्डमै अगाडि बढ्छु भनेर चाहिँ उहाँहरू चाहिँ आइसक्नु भएको छ। उहाँलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ? अहिले न्यू कमर्स भाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने लाइक फर्स्ट अब तपाईँको म्युजिक इन्डस्ट्रीमा आउनुभन्दा अगाडि चाहिँ फर्स्टली चाहिँ अब म्युजिक टेस्ट अब उहाँको के छ होइन, त्यसलाई फर्स्टमा आफ्नो टेस्ट के छ होइन, आफ्नो साउन्ड, आफ्नो टेस्ट, आफ्नो चाहिँ इन्ट्रेस्ट केमा छ त्योलाई चाहिँ फर्स्ट अब्जर्भ गर्ने होइन। अनि त्यसपछि आफूले त्यो म्युजिकलाई नै क्याचअप गरेर होइन आफू चाहिँ अगाडि बढ्ने, म चाहिँ त्यो भन्छु। अब अहिले त कस्तो छ भने तपाईँको जस्तै अब हिपहप ट्रेन्डमा अब यहाँ हुन्छ होला भनेर त्यहाँपट्टि जान्छ, भएन फेरि रक प्याटर्नमा आउँछ। अब कति त झन् अझै अब अर्कै प्याटर्नतिर पनि गइरहेछ होइन। अनि त्यो हुनाले चाहिँ मैले त्यस्तो नगर्नुहोस्, बिना म्युजिक भनेको इट्स अ प्यासन विच कम्स फ्रम यर हार्ट होइन। अनि अर्को कुरो चाहिँ कस्तो भन्दाखेरि तपाईँको यो भनेको चाहिँ ट्रु हुनु पऱ्यो नि, कम्पोजिसन्सहरू चाहिँ त्यो हिसाबको हुनु पऱ्यो होइन। त्यो भएर चाहिँ म्युजिक बुझेर, म्युजिकलाई सुनेर, म्युजिक लर्न गरेर मात्रै इन्डस्ट्रीमा आउनुहोस् जस्तो लाग्छ मलाई चाहिँ। ओके, तिप्रास थापाबाट चाहिँ अब नयाँ नयाँ गीतहरू चाहिँ आइरहेको छ? आइरहेको छ, स्योर, एकदम 100% स्योर होइन। सो हामी चाहिँ टाइम टाइममा चाहिँ हाम्रो स्टुडियो पनि छ, हामी ज्यामिङ गर्छौँ त्यहाँ होइन, ब्यान्डसँग। त्यही हो, तन्त्र ब्यान्ड। हजुर, एउटा गीत गाइदिनु न जाँदै जाँदै। एउटा गीत है। जीवनको अधुरो कल्पनामा यो मन सधैँ रोइरहन्छ, माया मुहारमा छाया हृदयमा अतीतले जस्काइरहेछ, जस्काइरहेछ, जस्काइरहेछ। यो मलाई कठोर बनाउन चाहन्थे म, यो मलाई कठोर बनाउन चाहन्थे म, अतीतका यादलाई बगल्न पुगेछु सित बनी, तपाईँलाई बसेछु तर जिन्दगीको मोडमा खस्न पुगेछु, खस्न पुगेछु। जीवनको अधुरो कल्पनामा यो मन सधैँ रोइरहन्छ, रोइरहन्छ, रोइरहन्छ। थ्याङ्क यू।
Okay, such amazing voice. Okay, thanks so much for your time and participation. अब छुट्ने बेला भइसकेको छ, जाँदा जाँदै हजुरलाई हेरिराख्ने दर्शकहरूलाई अनि हजुरको वेल विशर प्लस सपोर्टर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? म चाहिँ मेरो फ्यान्सहरू अब जति पनि मलाई अहिले मयो टेलिभिजनबाट हेरिराख्नु भएको छ है, उहाँलाई चाहिँ फर्स्ट अफ अल अब मेरो गीतहरू मन पराइदिनु भएको छ होइन, यसको लागि धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु है। र सबैको राम्रो होस्, भलो होस् होइन। र आउँदो दिनहरूमा पनि म राम्रो राम्रो कम्पोजिसन्सहरू लिएर आउँछु होइन। सधैँ माया गरिदिनुहोस्, नेपाली म्युजिकलाई माया गरिदिनुहोस् है। र अन्तिममा चाहिँ मयो टेलिभिजनको पनि सफलताले पाइला सधैँ सधैँ चुमिरहोस् है, शुभकामना व्यक्त गर्दै तपाईँ लगायत सम्पूर्ण युनिट सबै टिमहरूलाई म चाहिँ दिपराज थापाबाट चाहिँ धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। ओके, धेरै धेरै धन्यवाद। आजको स्पेसल गेस्ट दिपराज थापाज्यूलाई चाहिँ तन्त्र ब्यान्डका सच अमेजिङ सिङ्गर हुनुहुन्छ र आज हामीलाई यस्तो स्पेसल ठाउँ प्रोभाइड गर्नुभएको छ। गोल्ड स्मोक ग्रिल्सले चाहिँ हजुरहरूलाई पनि यहाँ आउनु, हजुरहरूलाई पनि जापानिज फुड्सहरू टेस्ट गर्नु छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। र यहाँको प्रोप्राइटरहरू हुनुहुन्छ विक्रम उदास अनि रञ्जन बुद्धचार्य, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी क्यामेरामा बसन्त शेर्पा र म होस्ट वर्षा छेत्री बिदा हुन चाहन्छु। अनि हाम्रो मयूर टिभी पोखरालाई डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब टु आवर च्यानल। थ्याङ्क यू।